करे यो एक्सपिरियन्सलाई अलमोस्ट 100 days भयो काम नगरेको सो यसरी सेटमा फिर्ता आउँदा बनाएको चाहिँ छैन तर आगोमा बनेको खाना खाएको चाहिँ छु अनि तर दाल मैले एकदम धेरै पिएँ दुई बटुको जस्तै नै खाएँ किन दाल एकदम मिठो थियो आज मलाई मिठो लागेको थियो त्यो खानालाई डेकोरेट गर्ने मजाले बनाउने टाइम दिने किचनमा इन्जोय गर्ने त्यो पनि एउटा आर्ट हो त्यो घरमा सेपरेट एउटा प्लान्ट कर्नर पनि बनाएको छु जहाँ आफ्नो प्लान्ट्सलाई मजाले वाटर गर्छु प्लान्ट सानो सानो डिटेलहरू आयुष्मानको बारेमा मलाई र मेरो बारेमा आयुष्मानलाई थाहा हुन्छ खासै नेगेटिभ कमेन्ट्समा ध्यान दिन्न धेरै वर्ष भयो ध्यान नदिएको होइन र हार नमान्नुहोस् किनभने सारा संसार यो फेजबाट गइरहेको छ दी हजुरलाई स्वागत छ रमाइलो छ डट कम र लालीगुराँस डट कम थ्याङ्क यू सो मच सन्जय हुनुहुन्छ सदाभर उस्तै देख्छौँ हामीले प्रियङ्का दिलाई चाहिँ होइन र यो लकडाउनको यो जुन 4 महिनाको अवधिमा पनि हजुरलाई उस्तै नै देखिरहेको छौँ यो फिगरलाई कसरी मेन्टेन गरेर राख्नु भएको छ आई थिङ्क जहिले पनि म प्रपर डायट अनि एक्सर्साइज अनि ड्रिङ्किङ लट्स अफ वाटरमा बिलिभ गर्छु सो त्यो लकडाउन होस् नहोस् जतिखेरको पनि मेरो फलो गर्ने डायट हो सो आई थिङ्क त्यही निरन्तरता दियो भने यस्तै देखिन्छ होला सायद सधैँ फेरि लकडाउन पछि फेरि सुटिङमै ब्याक हुनुभएको छ होइन कस्तो फिल गरिराख्नु भएको छ आज पानी पनि परिरहेको छ एकदम मिस गरेँ यो एक्सपिरियन्सलाई अलमोस्ट 100 days भयो काम नगरेको सो यसरी सेटमा फिर्ता आउँदा आफूलाई मनपर्ने चिज गर्न पाउँदाखेरि त कसलाई मन पर्दैन सो रमाइलो लागिरहेको छ रमाइलो भइरहेको छ हजुर पानीमा यस्तै इरिटेट हुने त भएको छैन छैन हाम्रो सुट लाइफ भनेकै यस्तै हो कहिले पनि केही चिजको ठेगान हुँदैन भनौँ न 9 to 5 जब होइन नि त सो हरेक चिजमा एक्सपिरियन्समा खुसी खोज्नुपर्छ र म खोज्छु भन्ने त्यो पछाडि हामीले आगो पनि देखिरहेको छौँ होइन र यो टिपिकल गाउँको टिपिकल घरभित्र बसेर हामीले इन्टरभ्यू लिइरहेको छौँ कहिले आगोमा बसेर हजुरले खाना चाहिँ बनाउनु भएको छ कि छैन बनाएको चाहिँ छैन तर आगोमा बनेको खाना खाएको चाहिँ छु अनि जुन हाम्रो ग्यासमा चुलोमा भन्दा एकदम मिठो पाक्छ जस्तो लाग्छ मलाई आज पनि हामीले यही आगोमा बनेको खाना खाएको थियौँ सो मलाई मिठो चाहिँ एकदम मिठो लाग्छ आफूले चाहिँ पकाएको छैन अहिलेसम्म घरमा भन्दा आज यहाँको टेस्ट चाहिँ कस्तो फरक कतिको फरक पाउनुभयो होइन आगोको टेस्ट फरक नै हुन्छ कि ग्यास चुलो भन्दा त्यो अब कसरी फरक हुन्छ त मलाई खासै भन्न आउँदैन होइन तर खाएन तर दाल मैले एकदम धेरै पिएँ दुई बटुको जस्तै नै खाएँ किन दाल एकदम मिठो थियो आज मलाई मिठो लागेको थियो कसले बनाउनु भएको रहेछ प्रशंसा बनाउनु भएको थियो होला कसले बनाउनु भयो थाहा छैन तर यहीँ दिदीले बनाउनु भएको एकदम मिठो थियो खाना आज खासमा गीत चाहिँ कस्तो छ आजको हजुरले गर्नुभयो यो चाहिँ अलिकति सामाजिक मिनिङ बोकेको अलिकति लाइफलाई अलिक इनडेप्थ हेर्ने खालको सो एउटा कमर्सियल सङ भन्दा पनि मेसेज बोकेको अलिकति सामाजिक एउटा मेसेज दिने खालको गीत हो आजको चाहिँ जस्तो तपाईँलाई गीतको लागि अफर आइहाल्यो भने तपाईँले गीत चुज चाहिँ गर्नुहुन्छ गर्नुहुन्न गीतलाई चाहिँ चुज गर्नुहुन्छ गर्नुहुन्न होइन गर्नु पनि पर्छ अहिले त बिकज आफूले जति काम गर्दै गयो त्यही अनुसारको आफ्नो रेस्पोन्सिबिलिटी पनि हो जस्तो लाग्छ सकभर चाहिँ जे पाइ त्यही कामहरू नगरेकै राम्रो सो म पनि ध्यान दिन खोज्छु सकेसम्म ध्यान पुऱ्याउन खोज्छु जुन यो लकडाउन कोरोना भाइरस अलि चलिरहेको छ होइन यो 4 महिनाको समयमा चाहिँ घरमा आफ्नो हस्बेन्डलाई आफ्नो फ्यामिलीलाई टाइम दिनुभयो के सिक्नुभयो घरमा चाहिँ तपाईँले आफूले नसिकेको कुराहरू नसिकेको भन्दा पनि कुकिङमा एकदम धेरै टाइम दिने मौका पाएँ पहिलादेखि कुकिङ गर्न चाहिँ आउँथ्यो तर टाइम हुँदैन थियो अनि टाइम नभएपछि अब त्यो पनि एउटा आर्ट हो नि त कुकिङ पनि एफर्ट हो कि त्यो खानालाई डेकोरेट गर्ने मजाले बनाउने टाइम दिने किचनमा इन्जोय गर्ने त्यो पनि एउटा आर्ट हो त्यसको लागि खासै टाइम हुँदैन थियो अनि कहिले मैले यो हदमा एक्सप्लोर गर्न पाएको थिइनँ जुन अहिले पाएँ लकडाउनमा यतिसम्म कि आफैले कुकिङ सो स्टार्ट गरेँ होइन भनेपछि त कति भिजेको होला त म कुकिङमा होइन त्यसबाट पनि थाहा हुन्छ अनि अर्को चाहिँ प्लान्ट्स पहिलादेखि प्लान्ट्स पाल्न मन लाग्ने तर अब जहिले पनि दौड्यो काममा दौड्यो प्लान्ट्सलाई पनि त अटेन्सन दिनुपर्छ त्यो गर्ने पनि टाइम पाउँदिन थिएँ अब अहिले चाहिँ त्यसलाई पनि टाइम दिएर चाहिँ आफ्नो घरमा सेपरेट एउटा प्लान्ट कर्नर पनि बनाएको छु जहाँ आफ्नो प्लान्ट्सलाई मजाले वाटर गर्छु प्लान्ट्ससँग कुराकानी गर्छु सो यो दुइटा एस्पेक्ट चाहिँ नौलो चाहिँ होइन मेरो लागि गर्न मन लागिरहेको चिज थियो मैले समय चाहिँ दिन पाएँ यसपालि हामीले आयुष्मानजीलाई चाहिँ देखेनौँ होइन एकदमै धेरै रुचाइदिनु भएको हाम्रो अडियन्सहरूले र यो जोडीलाई पनि धेरै हामीले म्युजिक भिडियोमा देखिरहेको होइन फेरि हामीले यो जोडीलाई कहिले देख्न पाउँछौँ अब छिटै हामीले आफ्नै होम प्रडक्सनबाट पनि केही चिजहरू प्लान गरिरहेछौँ होइन हजुर केही प्लान चाहिँ गरिरहेछौँ अब हेर्दै जाउँ सिचुएसन पनि हेर्न पऱ्यो हेल्थ एन्ड सेफ्टी फर्स्ट हो त्यसलाई नजरअन्दाज गर्नु हुँदैन अब लकडाउन खुल्यो भन्दैमा भाइरस कम्प्लिटली डिसअपियर भएको होइन त्यसलाई पनि ध्यानमा राखेर चाहिँ अब प्लानिङ गर्दैछौँ हेरौँ वैवाहिक जीवनमा पनि बाँधिनु भएको छ होइन के फरक पाउनुभयो वैवाहिक
जीवन अगाडि र पछाडि फरक त अब डेफिनेटली फरक त भइहाल्छ होइन आफ्टर म्यारेज तपाईँ कम्प्लिटली सम्पूर्ण रूपमा आफ्नो हस्बेन्डसँग बस्नुहुन्छ त्यो एक्सपिरियन्स पहिला थाहा हुँदैन त्यो भनेपछि सानो सानो डिटेलहरू आयुष्मानको बारेमा मलाई र मेरो बारेमा आयुष्मानलाई थाहा हुन्छ त्यो निहालेर हेर्ने त्यसलाई सम्झने त्यसलाई बुझ्ने मौका मिल्छ जुन चाहिँ एउटा इन्टिमेट रिलेसनसिप हस्बेन्ड वाइफमा मात्रै हुन्छ सो हामी त अझै ब्लेस्ड भयौँ कि लकडाउन भयो सो अझै झन् नजिकबाट 24 घन्टा एउटै घरमा बसेर त्यसलाई झन् धेरै बुझ्ने मौका पायौँ सो यसलाई पनि म सकारात्मक रूपमै लिन्छु मैले आफ्नो हस्बेन्डसँग एकदम क्वालिटी टाइम स्पेन्ड गर्ने मौका पाएँ सायद लकडाउन नभएको भए पाइँदैन थियो होला होइन त्यो त खासै थिएन किनभने 2-3 कामहरू थियो पाइपलाइनमा तुरुन्तै काममा लाग्ने खास योजना थियो तर यो लकडाउनले पनि अर्कै एक्सपिरियन्स दियो आफ्नो हस्बेन्डलाई राम्रोसँग एकदम नजिकबाट चिन्ने झन् राम्रो मौका मिल्यो मेरो लागि चाहिँ हजुर हजुर जस्तो फेसबुकमा भन्दा पनि हजुरलाई इन्स्टाग्राममा अझ धेरै एक्टिभ देख्छौँ हामीले होइन भिडियोहरू पनि पोस्ट गरिराख्नु भएको हुन्छ र कति धेरैले पोजिटिभ कमेन्ट गरिदिनुहुन्छ र कतिले नेगेटिभ कमेन्ट गरिदिनुहुन्छ होइन पोजिटिभ कमेन्टलाई कसरी लिनुहुन्छ र नेगेटिभ कमेन्टलाई कसरी लिनुहुन्छ हजुरले म खासै नेगेटिभ कमेन्ट्समा ध्यान दिन्न धेरै वर्ष भयो ध्यान नदिएको होइन किनभने सबैजनाले मलाई जहिले पनि मन पराउनु पर्छ भनेर कहीँ लेखेको छैन सबैको चोइसेस हो र आई रेस्पेक्ट द्याट चोइस मैले पनि कति धेरै चिजहरू मान्छेहरूलाई नमन पराउँला मेरो आफ्नो रिजन होला त्यसको मतलब मैले मन पराउनै पर्छ भन्ने कहीँ लेखेको छैन र कसैले मलाई मन पराउनै पर्छ भन्ने पनि लेखेको छैन सबैको व्यक्तिगत आफ्नो विचार धारा हो आफ्नो चोइस हो र त्यसलाई म रेस्पेक्ट गर्छु सो नेगेटिभिटीसँग मलाई खासै केही प्रब्लम छैन अहिले त्यो जहाँ पनि एक्जिस्ट हुन्छ होइन र पोजिटिभिटी चाहिँ त्यो एउटा इन्करेजमेन्ट हो त्यसले लाइफमा धेरै अगाडि बढ्न हौसला दिन्छ अझै राम्रो काम गर्न प्रेरणा दिन्छ सो मेरो पोजिटिभ विसेस मेरो वेल विसेस मेरो लभर्सको लागि चाहिँ थ्याङ्क यू भन्छु म सधैँ त्यही हो जस्तो यो लकडाउनको टाइममा तपाईँले सुटिङको यो जुन टाइमहरू हुन्छ नि एकदम धेरै मिस गर्नुभयो होला होइन कुन पार्टलाई चाहिँ एकदमै धेरै मिस गर्नुभयो तपाईँले घरबाट निस्किने पार्टलाई एकदम धेरै मिस गरेँ सबैभन्दा होइन किनभने यस्तोसँग थुनिएको थियो नि त घरमा निस्किनु हुन्न भनेपछि झन् निस्किन मन लाग्छ नि त सो आफ्नो घरबाट बाहिर निस्किने जतिखेर जहाँ मनलाई त्यहाँ जाने एउटा लिबर्टी त्यसलाई हामीले कति ग्रान्टेड लिएका रहेछौँ कि त्यो कुरा रियलाइज भयो क्या सो त्यो कुरा सबभन्दा मिस गरेँ नर्मलसीलाई मिस गरेँ क्या नर्मल जतिखेर जहाँ मनलाई त्यो गयो जतिखेर जोसँग मनलाई भेट्यो यता पार्टी भन्यो बिहा भन्यो भर्त पनि भन्यो हुलगुल भेटघाट गऱ्यो त्यो अब सायद कहिले पाइन्न होला कि फ्रस्ट्रेट त भएन किनभने यस्तै हो भनेर एक्सेप्ट गर्न थालेँ छिटै यो नयाँ रियालिटी हो होइन र सबै होल वर्ल्डले यो फेस गरिरहेछ र यो सायद राम्रैकै लागि होला यसले सायद धेरै चिज सिकायो पनि होला हामीलाई सो त्यो रूपमा लिएँ त्यस्तो फ्रस्ट्रेट चाहिँ भएन खासै यसरी सुटिङमा आएर काम गर्दाखेरि पनि कोरोनादेखि चाहिँ कतिको डर लागिरहेको छ तपाईँलाई डर त छ अझै पनि मनमा छ किनभने मैले भने नि लकडाउन मात्रै उठेको हो कोरोना कम्प्लिटली गएको होइन सो त्यही अब सामाजिक दूरी अलिकति मेन्टेन गरेर टिम सानो गरेर सकभर धेरै बाहिर पब्लिक इन्टरेक्सन नगरेर चाहिँ सेफ रहेर काम गर्न खोजिरहेछौँ तर डर त छ मनमा अलिअलि हुनु पनि पर्छ सबैलाई हुनुपर्छ हजुर सिरिज के भइरहेको छ तपाईँको अब गर्ने प्लान हुनुहुन्छ फेरि सिरिज जस्ट नट द लभ स्टोरीकै सिजन 2 लेखिरहेको छु अहिले अब हेरौँ अलिकति यो कोरोनाको होल थिङले कस्तो डेभलपमेन्ट लिन्छ त्यही अनुसारको सुटिङ पनि प्लान गर्छु होला सायद अब मुभी के छ मुभी त अहिले सायद तुरुन्तै त कसैले पनि बनाउनु पनि हुन्न होला किनभने हाम्रो एन्टरटेनमेन्ट सेक्टर स्पेसली हल भयो मुभीको लाइनलाई चाहिँ अलिक अफेक्ट नै भएको छ किन जस्तै मान्छेहरू आफ्नो काममा हिँडे तापनि आई थिङ्क मुभी हलमा जाने रिस्क चाहिँ सायद मान्छेले लिनु पनि हुन्न मुभी हल सायद खोल्दैन पनि होला अझै केही महिना लगभग यो पुरै सालै होला सो मुभीको भन्दा पनि अरूतिर डिजिटल प्लेटफर्म्स एप्सहरू भयो हुन्छ नि कसरी हुन्छ अनलाइन स्ट्रिम गर्ने कन्टेन्टहरू त्यसतिर चाहिँ काम गरिरहेको कोही कोही बेला त्यो एकदम लिपसिङ गरेर गीत गाएर त्यस्तो गर्नु चाहिँ मलाई रमाइलो खासै लाग्दैन होइन किन आई थिङ्क बिकज मेरो अकुपेसनै त्यही भएर होला कि म रियल लाइफमा त्यही गर्छु नि त सो टिकटकमा त्यो गर्न चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन तर रमाइलो कमेडी भिडियोजहरू बनाउन चाहिँ मन लाग्छ सो त्यही बनाएर आउँछु कोही कोही बेला मान्नुहुन्छ हजुर उहाँहरू पनि टिकटक चाहिँ इन्जोय गर्नुहुन्छ कि यस्तो फनवाला भिडियोहरू चाहिँ सो त्यसमा चाहिँ उहाँहरूले पनि मान्नुहुन्छ लकडाउनको टाइममा टाइम पास गर्नुको लागि तपाईँलाई खासै गाह्रो भएन भनेपछि मैले आफूलाई एकदम अकुपाइड राखेँ कि चाहे त्यो कुकिङबाट होस् या लेखिरहेको थिएँ म मेरो सिरिजको सेकेन्ड सिजन लेखेँ प्लस अरू एक दुईवटा स्क्रिप्ट अरू लेखेँ अनि चप चप अब आफै सुट आयुषले सुट गर्थ्यो म आफै एडिट गर्थेँ फाइनल प्रोडक्सन पोस्ट प्रोडक्सन हामी घरमै गर्थ्यौँ सो त्यसले एउटा एपिसोडले झन्डै 2-3 लगिहाल्थ्यो अनि प्लस भर्खर नयाँ सरेको घर हो अनि नयाँ घरमा पनि भर्खर सरेको भएर चाहिँ त्यसले पनि टाइम
लियो सो यताउति केही न केही केही न केही गरेर मैले आफूलाई चाहिँ अकुपाइड नै राखिरहेँ लकडाउनमा आफूलाई बिजी नै राख्नु हजुर हजुर ओके अब हामी अन्तिममा छौँ अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई कतिको मिस गर्नु भएको छ सबै अन्तिममा दर्शकलाई के भन्छु भने लकडाउन भए तापनि मेरो युट्युबबाट मेरो इन्स्टाग्रामबाट पनि म आफ्नो अडियन्ससँग आफ्नो शुभचिन्तकहरूसँग कनेक्टेड नै थिएँ होइन तर अहिलेको समयमा चाहिँ अब मेन के भन्न चाहन्छु भने लकडाउन चाहिँ ओभर भएको हो तर कोरोनाको फियर यो ट्रान्समिसनको फियर अझै पनि छ यहाँहरू सबैजना आफ्नो काममा निस्किसक्नुभयो होला त्यही हो सामाजिक दूरी कायम गर्नुहोस् सेफ रहनुहोस् र हार नमान्नुहोस् किनभने सारा संसार यो फेजबाट गइरहेको छ आफ्नो दिमागलाई धेरै प्रेसर नदिनुहोस् सबैजना होप गरौँ प्रे गरौँ कि बिस्तारै सबै ठिक हुन्छ थ्याङ्क यू होइन भनेको तपाईँ फर्किन्छ यतापट्टि धारापट्टि फर्किन्छ पानी आउने धारापट्टि बास यो प्रोफाइल ल अनि त्यहाँ पानी कट पानी खाँदै गाउँको पानीको स्वाद लिइरहनु भएको छ तपाईँले होइन पानी पिउने नहानी नपिउने के यस्तो गरौँ जस्तो गरौँ